संयुक्त अरब इमिरेट्स युएईमा रहेका नेपालीहरूले मादक पदार्थ सेवन गरेर झगडा गर्ने प्रवृत्ति बढ्न थालेको भन्दै आबुधाबी स्थित नेपाली दूतावासले ध्यानाकर्षण गराएको छ। दूतावासले साउन 22 गते सूचना जारी गरेर त्यहाँ रहेका नेपालीलाई आफू बसेको र काम गर्ने ठाउँमा सभ्य व्यवहार गर्न आग्रह गरेको हो। युएईका सम्बन्धित निकायले नेपालीहरूले मादक पदार्थ सेवन गरेर हो हल्ला गरेको सूचना दूतावासलाई दिएको जनाइएको छ। दूतावासले यसअघि पनि दूतावास परिसर बाहिर मादक पदार्थ सेवन गरेर हुलहुज्जत गर्ने, अराजक व्यवहार गर्ने, दूतावासको सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि समेत अपशब्द प्रयोग गर्ने काम भएको बताएको छ। दूतावासका सुरक्षाकर्मीलाई अपशब्द प्रयोग गर्ने गरेको युएई सरकारका तर्फबाट ड्युटीमा खटिएका सुरक्षाकर्मीका सूचनाका आधारमा युएई प्रहरीले कारवाही गरेको समेत दूतावासले जारी गरेको सूचनामा उल्लेख छ। युएईको ऐन कानून नियम मूल्य मान्यताको पूर्ण पालना गरी सोहीअनुसार व्यवहार गरिदिनुहुन युएईमा बस्नुहुने सम्पूर्णमा दूतावास हार्दिक अनुरोध गर्दछ, दूतावासले भनेको छ।